नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म प्रमिला खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राज संस्थादेखि हालसम्मका प्रधानमन्त्रीहरू आसेपासेको घेराबन्दीमा, हरेक अवरोध तोड्न सफल सक्षम नेतृत्व वर्ग आसेपासेको घेराबन्दी तोड्न भने असफल रहेको विश्लेषण। भ्रष्टाचार नियन्त्रणमा कडाइको साथ प्रस्तुत हुन अख्तियारलाई राष्ट्रपति विद्यादेवी भण्डारीको निर्देशन। अख्तियारसँग भ्रष्टाचारी मात्र डराउनु पर्ने प्रधानमन्त्री ओलीको टिप्पणी। सरकारले जनताका पीडा नबुझे सिंहदरबार घेर्ने अध्यक्ष दाहालको चेतावनी। संविधान मिच्नेलाई पशुपतिनाथले समेत कल्याण नगर्ने अध्यक्ष नेपालको दावी। हुलाकी सड़क निर्माण कार्य सुस्त गतिमा, हालसम्म 45% मात्र काम सकियो। स्थानीय भने समयमै निर्माण सम्पन्न हुनेमा विश्वस्त। पुँजी बजारलाई अनुत्पादक क्षेत्र भनेर लगानी गर्न हिचकिचाउनेहरू पछिल्लो समय शेयर बजारमा आकर्षित। लगानीकर्ताको आकर्षण बढिसके नेप्से नयाँ उचाइमा। अमेरिकी माथिल्लो सदन सेनेटबाट पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाअभियोगको सुनवाई अघि बढाउन स्वीकृति। सेनेटमा मतदान हुँदा पक्षमा 56 र विपक्षमा 44 मत। र एटलान्टा इटालियन कोपा इटालिया फुटबलको फाइनलमा प्रवेश। एटलान्टासँग नापोली 3-1 गोल अन्तरले पराजित। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। अब समाचार विस्तारमा। नेपालमा प्रधानमन्त्रीदेखि महत्वपूर्ण ओहदामा पुग्नको लागि नेतृत्व वर्गले लामो संघर्ष र चुनौती पार गरेर आएका हुन्छन्। तर तिनै नेतृत्व वर्ग सत्तामा पुगेपछि भने सानो समूहको घेराबन्दीमा पर्ने गरेका छन्। किचन क्याबिनेटको नामले चर्चित सो सानो घेराको कारण नेतृत्व बदनाम हुने गरेका छन्। तर निरङ्कुश शासकको घेरा तोड्न सफल नेतृत्वले यही आसेपासेका घेरा तोड्न नसकेको आरोप लाग्ने गरेको छ। नेपाली राजनीतिका शिखर व्यक्तित्वहरूलाई सधैँभरि आफू वरिपरिको सानो सञ्जाल अर्थात् किचन क्याबिनेटद्वारा घेरिएको भन्ने आरोप लाग्ने गरेको छ। वर्तमान राजनीति कर्मीहरूलाई मात्र होइन, तत्कालीन राजसत्ताको अन्त्य पनि राजाका वरिपरिका धूर्त र स्वार्थी तत्त्वहरूबाट भएको धेरैको आकलन थियो नै। राजसत्ता पछिका सबैजसो प्रधानमन्त्रीदेखि महत्वपूर्ण ओहदामा रहनेहरू कुनै न कुनै प्रकारको स्वार्थी सञ्जालको घेराबाट आफूलाई मुक्त राख्न सकेको देखिँदैन। नेपाली कांग्रेसका तत्कालीन सभापतिलाई घेराभित्र पार्नेमा नोना कोइरालादेखि सुजता कोइरालासम्मको नाम कांग्रेस वृत्तमै लिने गरिन्थ्यो। त्यही सानो घेराले नेतालाई उन्मुक्त शैलीको अभ्यास गर्न लगाउँदै आफैलाई शक्तिशाली स्वरूप घोषणा गर्दै राज्य सत्तालाई निरङ्कुश परिपाटीतर्फ उन्मुख गराउन सहयोगी भूमिका खेल्ने गरेको वास्तविकता नै त्यति बेलाको यथार्थता थियो। त्यसबेला भएको गल्तीकै कारण असमयमा संसद भङ्ग हुँदा देश वर्षौंसम्म संकटग्रस्त राजनीतिको दलदलबाट माथि उठ्न सकेन। त्यसपछि बनेका पटक पटकका प्रधानमन्त्रीबाट पनि किचन क्याबिनेट पद्धतिको अनुसरण भइ नै रह्यो। कोही छोराछोरीका कारण, कोही श्रीमतीका कारण, अनि कोही नाता गोताका कारण कुनै न कुनै रूपमा सत्तामा रहनेहरू उन्मत्त जस्तो देखिने र सत्तारूढ प्रमुख राजनीतिज्ञको नाममा अरूले तर मार्ने प्रवृत्ति बनि नै रह्यो। के बहुमत, के अल्पमत वा एकल पार्टीका सरकार नै किन नहोस्, संस्कार र पद्धति कहिल्यै फेरिन सकेन। लामो समयको अन्तरालपछि देशले झण्डै 2/3 सरकारको अभ्यास गर्ने सुखद क्षणमा देश पुग्यो। झण्डै 2/3 बहुमत ल्याउन सक्रिय भूमिका खेल्नेहरू नै एक अर्काका दुश्मन जस्तो देखिन पुगे। सत्तारूढ दल छेद विच्छेद अवस्थामा पुगेको मात्र होइन, आज आफ्नो समूहको भविष्य कस्तो हुने भन्ने सम्मको अनिश्चयको पर्दाभित्र जकडिन पुगेको छ। सत्ताका महत्वपूर्ण पात्रहरू विभिन्न प्रकारका अन्तर्क्रियाहरूमा छन्। आफ्ना आसेपासेहरूबाट राय संकलन गरिरहेका छन्। त्यति मात्र होइन, पुरानो अभ्यास अनुसारको किचन क्याबिनेट सबैतिर हावी देखिन्छ। जी हजुर सबैलाई प्यारो छ। धनुष्टङ्कारको दण्डवत शैली सबैको प्रमुख आकर्षण बनेको छ। भलै त्यसले स्वयं उनीहरूलाई नै समाप्त गर्न लागेको किन नहोस्। आज तीतो र यथार्थ कुरा गर्नेहरूको छायासम्म हेर्न पनि राजनीतिका ठूला ठूला पात्रहरू तयार छैनन्। निरङ्कुश शासन व्यवस्थामा थुप्रै निरङ्कुशताका सांग्लाहरूलाई
छिन्न भिन्न गर्न सक्ने शक्ति राख्ने ऐतिहासिक नेताहरू आफैले सिर्जना गरेको आशय फासेहरूको अदृश्य घेरा तोड्न नसक्नु वास्तवमै विडम्बना नै मान्नुपर्ने हुन्छ। सिंह दरबार खाली खाली रहेको सचित्र रिपोर्टदेखि विद्युत प्राधिकरणको दुर्दशासम्म अनि यातायात कार्यालयमा परीक्षा हलमा बिचौलियाको बिगबिगीदेखि हरेक ठाउँमा देखिएका विकृति र विसङ्गतिहरूका स्थलगत यथार्थ बाहिर आउँदा समेत त्यसलाई सम्बोधन गर्न अझ भनौं समाधान गर्न आवश्यक ठान्ने कोही छैन। आफ्नो नेताको फोटो चुम्दै आई लभ यू को नारा घन्किएको छ। नेतृत्व दङ्ग छ। एउटा व्यक्ति अमुक महिलाको नाम लिएर खुलेआम बलात्कार गर्ने धम्की दिन्छ। प्रधानमन्त्रीको नाम जोडिएको सामाजिक सञ्जालमा पोस्ट गर्न हिम्मत गर्छ। कारबाही गर्ने कोही छैन। के यो देशमा चोरी गर्छु, बलात्कार गर्छु, हत्या गर्छु भन्ने छुट हुँदै गएको हो? अराजकता कसैको पनि प्रिय हुनु हुँदैन, चाहे आफ्नोले गरोस् चाहे अर्काले गरोस्। अराजकता आफ्नो हुँदै हुँदैन। यतिखेर देश आन्तरिक द्वन्द्वतर्फ प्रवेश गर्न लागेको हो कि भन्ने अवस्थामा छ। ठूला ठूला इतिहास बनाएका नेताहरू सानातिना स्वार्थबाट माथि उठ्दै आफ्नो तर्फबाट हुन सक्ने त्यागलाई समेत मध्यनजर गर्दै समस्या हल गर्नेतर्फ अगाडि नबढ्ने हो भने कसैलाई पनि इतिहासले माफी दिने छैन। आन्तरिक झगडा आन्तरिक रूपमै व्यवस्थापन गर्दै भविष्यको निमित्त त्याग गर्नेतर्फ सबैले सोच्न जरुरी छ। त्यसका निमित्त अवरोधक आसेपासेका सञ्जालबाट भलै बाहिर निस्कन नै किन नपरोस्। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रष्टाचार नियन्त्रणमा कडाईका साथ प्रस्तुत हुन सम्बन्ध निकायलाई निर्देशन दिनुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 30औं स्थापना दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउनु पर्नेमा जोड दिनुभएको हो। राजनीतिक, आर्थिक, सामाजिक लगायत समग्र पक्षमा हुन सक्ने अव्यवस्था र गैरकानूनी विचलनलाई समूलक रूपमा अन्त्य गर्न सके मात्र समष्टिमा भ्रष्टाचार न्यूनीकरण हुँदै जाने उहाँको भनाइ छ। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि राज्यले लिएका निरोधात्मक, प्रवर्धनात्मक र उपचारात्मक रणनीतिहरूको त्यसो त सार्वजनिक निकायसँग आबद्ध व्यक्ति तथा सङ्घ संस्थाहरू सबैले नै आफूले सार्वजनिक स्रोतको दुरुपयोग नगर्ने र अरूलाई पनि गर्न नदिने वातावरणको सिर्जना गरेमा समग्रमा मुलुकमा भ्रष्टाचार न्यूनीकरणमा मद्दत पुग्नेछ भन्ने मैले विश्वास गरेको छु। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले अपराधी र भ्रष्टाचारीमा त्रास पैदा हुने गरी काम गर्नुपर्ने सुझाव अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिनुभएको छ। देश र नागरिकलाई शिरमा राखेर काम गर्न आग्रह गर्दै प्रधानमन्त्री ओलीले त्रासबाट मुक्त भएर अपराधी र भ्रष्टाचारीमा त्रास पैदा हुने गरी काम गर्न सुझाव दिनुभयो। उहाँले आयोगमा सरकारका तर्फबाट कुनै हस्तक्षेप नहुने भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग लाचार छाया नभएको बताउनुभयो। अनुसन्धान आयोगलाई वेल इक्विप्ड बनाउने सम्बन्धमा, सक्षम बनाउने सन्दर्भमा, यसलाई प्रभावकारी बनाउने सम्बन्धमा, यसलाई सफल बनाउनका लागि नेपाल सरकारको तर्फबाट सबै प्रकारको सहयोग, सम्भव सहयोग नेपाल सरकारको तर्फबाट मिल्ने नै छ, प्रदान गरिने नै छ म भन्न चाहन्छु। यस्तै आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले सरकारी सार्वजनिक वन, खोला खोल्छाले ओगटेका सार्वजनिक सम्पत्ति अतिक्रमण गर्ने वा प्रति जग्गा ओगट्नेलाई कारबाहीको दायरामा ल्याइने प्रतिबद्धता व्यक्त गर्नुभयो। रीतिले गरी भइरहेका ढुङ्गा, गिटी, बालुवा उत्खनन, पहाड नै फोडेर प्राकृतिक स्रोतको दोहन गर्ने कार्यलाई नियन्त्रण गर्न जरुरी छ। प्राकृतिक स्रोतको व्यवस्थित र दिगो उपयोग अबको आवश्यकता हो। प्राकृतिक स्रोतको दोहन पैसा कमाउने माध्यम बन्नु हुँदैन। यसमा हुने र भइरहने अनियमितता उप आयोग आँखा चिम्लिने छैन। सार्वजनिक सम्पत्तिको रूपमा रहेको भूमि व्यवस्थापन नेपालको सन्दर्भमा चुनौतीपूर्ण देखिएको छ। सरकारी, सार्वजनिक तथा वन क्षेत्रको जग्गा जमिन अतिक्रमण गर्ने, खोला खोल्सा एवं प्रति जमिन ओगट्ने कार्य सह्य हुन सक्दैन। यसमा संलग्न सार्वजनिक पदाधिकारी र उनीहरूसँग जोडिएका जोगको सुकेलाई अनुसन्धान गर्ने र यो प्रवृत्ति रोक्ने कार्य पनि आयोगको प्राथमिकतामा रहनेछ।
प्रमुख आयुक्त राईले मालपोत राहदानी यातायात राजस्व लगायतका सार्वजनिक सेवाका क्षेत्रमा हुने अनियमितता र भ्रष्टाचार रोक्न सूक्ष्म अध्ययन अनुसन्धान गरिरहेको र केन्द्र सहित आयोगका 8वटै कार्यालयले द्रुत कार्य गरिरहेको जानकारी दिनुभएको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सिंहदरबार र बालुवाटार घेर्न अर्को आमसभा गर्ने अवस्था आउने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले जनताको पीडा सरकारले नबुझ्ने हो भने अब सिंहदरबार र बालुवाटार घेर्ने बताउनु भएको हो। विरोध सभा कार्यक्रम भव्य भएकोमा खुशी व्यक्त गर्दै अध्यक्ष दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रदर्शन कस्तो हुन्छ भने हेर्न आग्रह समेत गर्नु भएको थियो। आफ्नो भिडलाई बेवास्ता गरेर सर्वोच्च अदालतले फैसला गरे देशमा आँधीहुरी आउने चेतावनी समेत उहाँले दिनुभयो। कसैले गर्न हुँदैन। आज यो लाखौं जनताको यो आवाजलाई सबैले, मलाई त विश्वास छ, फेरि हुन त मैले बोल्दाखेरि अपमान भयो पनि मैले कहिले अपमान गरेको छैन। अदालतप्रति भरोसा छ भनेको छु, आज पनि भनेको छु, छिटो गरिदेऊ भनेको छु। बरु गर्ने त्यही हो, छिटो गर। निर्वाचन आयोग खुट्टा नकमाऊ, काइते कुराको पछि नलाग मात्रै भनेन हो। हामीले ठगी धन्दाको पछि लाग्ने, निरङ्कुशताको पछि लाग्ने, लोकतन्त्र मास्न खोज्ने। नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले विरोध सभालाई सम्बोधन गर्दै संविधान मिच्नेलाई पशुपतिनाथले समेत कल्याण नगर्ने बताउनु भएको छ। अहिलेको सरकारको पालामा 7170 नेपाली चेली बलात्कृत भएको बताउँदै अध्यक्ष नेपालले उनीहरूको अपराधीलाई कति सजाय भयो भनेर सरकारलाई प्रश्न पनि तर्साउनु भयो। अपराधीलाई जेलमा कोचेका छौं, तिम्रो संवेदनहीनतालाई देख्दाखेरि यत्रो जिल्ला जिल्लामा घटिरहेको यस्तो बलात्कारका घटनाप्रति तिम्रो असंवेदनशीलतालाई देख्दाखेरि हामीलाई लाज लागिरहेको छ। तिमी जस्ता मान्छे नेपाली आमाले जन्माइन् र त्यो पार्टीले तिमीलाई प्रधानमन्त्रीको पदमा पुर्यायो। आज त्यही पार्टी तिमी सिद्ध्याउन लागेका छौ, त्यही लोकतन्त्र तिमीले समाप्त पार्न लागेका छौ। तिमीलाई धिक्कार छ। यस्तै गरी वरिष्ठ नेता जननाथ खनालले प्रतिगमन विरुद्धको आन्दोलनमा सबै वर्ग, तह र नागरिक समाज पनि सहभागी भएकाले यो आन्दोलनको आवाज सुनिएन भने ठूलो आगो दन्किने चेतावनी उहाँले दिनुभयो। समुदाय पेसाका जनताहरू आन्दोलित भएका छन्, हाम्रा पत्रकार साथीहरू आन्दोलित भएका छन् र सम्पूर्ण नागरिक समाज समेत अहिले आन्दोलित भएको छ। यो आन्दोलनको आवाज सुनिएन भने 62-63 को भन्दा ठूलो आगो दन्किनेछ। जनआन्दोलनको आगो दन्किनेछ। त्यो आगोले आदरणीय दाजुभाइ दिदीबहिनीहरू केपी ओलीको तानाशाहीलाई समाप्त पारिछोड्नेछ। प्रतिनिधि सभा विघटनसँगै दुई पक्षमा विभाजित भएको नेकपाको दाहाल नेपाल पक्ष सडक आन्दोलनमा व्यस्त बनेको छ। बुधबार कार्यक्रममा ठूलो भिड जम्मा पारेर सरकारलाई दबाव दिने योजना अनुसार कार्यक्रम आयोजना गरिएको बताइएको छ। कार्यक्रम अध्यक्ष 2 सहित कुल 14 जनाले आफ्नो भनाई राख्नु भएको थियो। नेकपाको आन्तरिक विवाद चर्किँदै गएपछि प्रतिनिधि सभा विघटन भइसके यति बेला सडकमा आन्दोलनको प्रतिस्पर्धा चलेको छ। नेकपाको दाहाल नेपाल पक्ष, नेपाली कांग्रेस र जसपा लगायतका दल यति बेला आन्दोलन गरिरहेका छन्। संसदीय व्यवस्थाको पक्षपाती नेपाली कांग्रेस पनि अन्यको तुलनामा नाम मात्रको विरोध गरिरहेको छ। अझ दाहाल नेपाल पक्षले संयुक्त आन्दोलन गर्न गरेको प्रस्ताव समेत कांग्रेसले नकारेको छ। प्रतिनिधि सभा विघटनपछि दलहरू आन्दोलनमा व्यस्त बनेका छन्। सबैभन्दा चर्को आन्दोलन गरिरहेको नेकपाको दाहाल नेपाल पक्ष विरोध गर्ने लाइनमा अग्रपंक्तिमा देखिन्छ। यही क्रममा सो पक्षले नेपाली कांग्रेसलाई संयुक्त आन्दोलनको प्रस्ताव समेत गरेको छ। तर नेपाली कांग्रेस यति बेला कुनै पक्षसँग मिलेर जान नसक्ने भन्दै आलटाल गरिरहेको छ। कांग्रेस सभापति शेरबहादुर देउवालाई नेकपाकै ओली पक्षसँग साँठगाँठको आरोप लागिरहेको छ। तर
कांग्रेसका नेता बहादुर सिंह तामाङले भने आफूहरू प्रतिनिधि सभाको विचाराधीन मुद्दा सर्वोच्चको फैसलालाई कुरिरहेको बताउनुभयो। हामी न्यायपालिकाप्रति नेपाली कांग्रेस भने न्याय भनेको सबैलाई चाहिँ के अरे दिने हो, न्याय दिने हो। त्यसले गर्दाखेरि कसैको भाइबन्दी नगरे न्यायपालिकाप्रति विश्वास गर्ने, लोकतन्त्रप्रति विश्वास गर्ने पार्टी नेपाली कांग्रेस। त्यसै कारणले गर्दा नेपाली कांग्रेसले न्यायप्रति चाहिँ हामीहरू त न्यायले गरेको फैसलालाई हामीले सर्वोपरि मान्ने गर्छौँ। यदि न्यायले पनि मानेन भने त भोलि अराजक हुन सक्छ नि। त्यसले गर्दाखेरि नेपाली कांग्रेस न्यायलाई पर्खिरहेको छ र आन्दोलन पनि गरिरहेको छ। तपाईँले देख्नु भएको छ प्रत्येक गाउँमा, प्रत्येक वडामा, वडा स्तरमा अरूले गरेको छ। सरकारले चाहिँ अर्को देखाएर छ, अर्को पार्टीले देखाएर वडा स्तरमा गरेको छैन नि। खालि चाहिँ केन्द्र स्तरमा अरू स्तरमा हामीले प्रत्येक ठाउँ गएर चाहिँ आन्दोलन गरेको छ नि। यति बेला कांग्रेस प्रतिनिधि सभा पुनर्स्थापना कि ताजा जनादेश भन्नेमा अल्मलिएको छ। कांग्रेसको एक पक्ष पुनर्स्थापनाको पक्षमा देखिएको छ भने अर्को पक्ष ताजा जनादेशमा जानुपर्ने मतमा छ। तर सभापति देउवाले पुस 13 गते आयोजित विरोध सभामा प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदम असंवैधानिक र अलोकतान्त्रिक भए पनि आफू उक्त विषय अदालतमा पुगेकाले त्यहाँबाट आउने निर्णय मान्ने स्पष्ट पारिसक्नु भएको छ। अर्को प्रतिपक्ष दल जनता समाजवादी पार्टी पनि यति बेला नेकपाको दाहाल नेपाल पक्षसँग सहकार्य गर्ने मोडमा देखिएको छैन। नेकपासँग आफूहरूको विचार, सिद्धान्त र एजेन्डा नमिल्ने हुँदा मिलेर आन्दोलनमा जान नसकिने जसपा नेता विशेष चन्द्रलाल बताउनुहुन्छ। आदिवासी जनजाति, मधेसी, थारूका मुद्दाहरू, सीमान्तीकरणमा परेका दलित, शिल्पी लगायत सबैका मुद्दाहरूको सम्बोधनको निमित्त यो संविधानमा तत्काल संशोधन हुनुपर्छ भन्ने हाम्रो चाहिँ एजेन्डा हो। र हाम्रो यो पनि भनाइ हो कि संविधानवाद त हुनैपर्छ, संविधानलाई नमान्ने मानसिकतालाई बढावा दिनु हुँदैन। त त्यस कारणले संयुक्त आन्दोलनको जहाँसम्म कुरा छ, त्यो जबसम्म संयुक्त एजेन्डा मा सहमति हुँदैन तबसम्म संयुक्त आन्दोलन त्यसरी चाहिँ अगाडि बढ्न सक्दैन। औपचारिकताको लागि आन्दोलन गरिरहेको नेपाली कांग्रेस र जसपा यति बेला प्रतिनिधि सभा पुनर्स्थापना भन्दा पनि सरकारको विरोधका लागि मात्र आन्दोलन गरिरहेको देखिएको छ। यदि यो होइन भने यी दलहरू एउटै कितामा उभिएर सशक्त आन्दोलन गरिसकेको देखिन्थ्यो। माउन्टेन टेलिभिजनका लागि बटुकराज गिरीको रिपोर्ट। नेपाल आयल निगमले इन्धनको मूल्य वृद्धि गरेको छ। भारतीय आयल निगमले मूल्य वृद्धि गरेसँगै नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेको हो। निगमले बुधबार राति 12 बजेदेखि लागू हुने गरी खाना पकाउने ग्यासको मूल्य 25 रुपियाँले बढाएर 1400 रुपियाँ पुर्याएको छ। निगमले जारी गरेका विज्ञप्तिका अनुसार पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 2 रुपियाँ बढाएको छ। नयाँ मूल्य अनुसार अब पेट्रोल प्रति लिटर 112 रुपियाँ, डिजल र मट्टीतेलको प्रति लिटर 95 रुपियाँ कायम गरिएको छ। निगमले हवाई इन्धनको मूल्य भने यथावत राखेको जानकारी दिएको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले देशमा आएको संकट रोक्न आफूहरूले ऐतिहासिक भूमिका खेल्नुपर्ने बताउनु भएको छ। नुवाकोटको बिदुरमा बुधबार पार्टी कार्यालयका झण्डोत्तोलन तथा चुनाव चिन्ह अनावरण कार्यक्रममा डाक्टर लोहनीले उक्त कुरा बताउनु भएको हो। उहाँले जनताले गरेको विश्वासलाई नेकपाका नेताहरूले कुठाराघात गरेको बताउनुभयो। अहिलेको अवस्थामा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पनि आफ्नो जिम्मेवारी पूरा गर्न नसकेको डाक्टर लोहनीले टिप्पणी गर्नुभयो। नेकपालाई जुन विश्वास गरेको थियो त्यो विश्वास पनि उनीहरूले राख्न सकेनन्। प्रतिपक्ष भनेर जो बसेको थियो, संसदमा बसेको प्रतिपक्ष भनेर बसेको थियो, उसले सरकारले गलत काम गर्न लाग्यो, कुशासन गर्यो, भ्रष्टाचार गर्यो, बेइमानी गर्यो भने त्यसलाई रोक्ने काम कसको? प्रतिपक्षले पनि आफ्नो धर्म निर्वाह गर्न सकेको देखिएन। यसअघि बिदुरमा राप्रपा नुवाकोटद्वारा आयोजित पत्रकार सम्मेलनमा डाक्टर लोहनीले देशमा नयाँ संविधान बनेपछि शान्ति, स्थायित्व, सुशासन र आर्थिक विकास हुन्छ भन्ने जनताको विश्वास पूरा नभएको उल्लेख गर्नुभयो।
बंगलादेशबाट यसै साता रासायनिक मल नेपाल आउने पक्का भइसकेको छ। रासायनिक मल आयातको लागि गत भदौमा नेपाल सरकार र बंगलादेशको केमिकल इन्डस्ट्री कर्पोरेसन बीच भएको सम्झौता अनुसार यसै हप्ताबाट रासायनिक मल नेपाल आउने पक्का भएको हो। यो सँगै हरेक वर्ष हुने मल अभावको समस्या केही कम हुने सरकारको अपेक्षा पनि छ। तर कृषकहरूले भने अहिले आएको मलले समस्याको समाधान नहुने बताएका छन्। नेपालमा हरेक वर्ष कृषकहरूले मलको अभाव झेल्नु परिरहेको छ। खेती लगाउने समयमा मल नपाउँदा कृषि उपज पर्याप्त मात्रामा उब्जनी हुन सकेको छैन। सरकारले बेलैमा मल उपलब्ध गराउने प्रतिबद्धता दोहोऱ्याए पनि व्यवहारमा लागू हुन सकेको थिएन। तर यसै हप्ता बंगलादेशबाट रासायनिक मल नेपाल आउने पक्का भइसकेको छ। ढुवानी कम्पनीले पहिलो चरणमा 20,000 मेट्रिक टन रासायनिक मल ल्याउने तयारी गरेको छ। गत भदौमा 3 महिनाभित्र रासायनिक मल नेपाल आयात गर्नका लागि नेपाल सरकार र बंगलादेशका तर्फबाट केमिकल इन्डस्ट्री कर्पोरेसन बीच सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। सोही सम्झौता अनुसार यस हप्ताबाट 50 मेट्रिक टन रासायनिक मल नेपाल आयात हुने भएको हो। एप्रुभ भइसकेपछि 3 महिनाभित्रमा नेपाल ल्याइसक्नुपर्ने हुन्छ। भनिसकेपछि आज उठ्नु र भोलि उठ्नु पर्सि उठ्नु अब उनीहरूको भनौँ न आफ्नो तालमेल मिलाएर उनीहरूले उठाउने कुरा हो। त्यो हामीले चाहिँ यताबाट सकभर चाँडै होस् भनेर चाहिँ नि यो कारोबार गर्ने कम्पनीलाई पनि हामीले ताहिता गरिरहेछौँ र कम्पनीले पनि उताबाट ताहिता गरिरहेको छ। यो आजभोलिमा नै उठ्ने अवस्थाको छ। यसअघि मल आयात गर्ने ठेक्का पाएका ठेकेदारहरूको लापरवाहीका कारण सरकार नै अप्ठ्यारोमा परेको थियो। सरकारले यस वर्षका लागि बेलैमा बंगलादेशसँग 50 मेट्रिक टन मल आयातको सम्झौता गरेको थियो। सरकारले हरेक वर्ष समयमै मल उपलब्ध गराउने प्रतिबद्धता गर्छ, तर कृषकहरूले सधैँ नै मलको समस्या भोग्दै आएका छन्। यति बेला बंगलादेशबाट आयात हुने मलले पनि समस्याको समाधान नहुने कृषक बताउँछन्। जो हामी खेती लाग्ने बेलामा त्यो धानलाई एकदमै त्यो मल एकदमै चोरी हुन्छ। त्यो बेलामा हामीले मल पाएनौँ र सोचे जस्तो फल पनि लागेन। किन भन्दा त्यसले त्यो मलले गर्ने काम अरूले गर्दैन। अनि धानमा त आएन अनि गहुँमा पनि आएन। गहुँमा चाहिने बेलामा पनि मल हामीले पाएनौँ। अब आएको मल चाहिँ आउन त आओस्, राम्रो कुरा हो, मल आउने राम्रो कुरा हो। तर जुन गहुँलाई धानलाई धानबाट हामीलाई जति प्रफिट आउँथ्यो त्यो चाहिँ हामीले पाएनौँ। मन्त्रालयका अनुसार मलको वार्षिक माग 7.5 लाख टन हो। वार्षिक करिब 5 लाख टन आयात गर्न सके किसानले अभाव झेल्नु पर्दैन। तर सरकारी निकायबाट औसतमा 3.5 लाख भन्दा बढी आयात हुन सकेको छैन। कोरोना महामारीका कारण अहिले बाँझो जमिनमा पनि बाली लगाउने क्रम बढेको छ। यसले पनि मलको माग बढेको बताइएको छ। तर पर्याप्त योजना र समयमै टेन्डर नहुँदा किसानले हरेक वर्ष मल अभावको पीडा खेपिरहनु परेको छ। अप्सरा गौतमको रिपोर्ट। मधेसको लाइफलाइनको रूपमा मानिएको हुलाकी सड़क निर्माण कार्य सुस्त गतिमा अघि बढेको छ। हालसम्म सो सड़क खण्डको 45% मात्र काम सम्पन्न भएको छ भने आगामी असोजसम्म निर्माण सम्पन्न हुने बताइरहँदा स्थानीय भने समयमा निर्माण सम्पन्न हुनेमा विश्वस्त हुन देखिँदैनन्। पूर्वदेखि पश्चिमसम्मका तराईवासीलाई सहज हुने गरी निर्माण गर्न लागेको हुलाकी राजमार्गको निर्माण कार्यले गति लिन सकेको छैन। निर्माणपछि तराईवासीको जीवनस्तरमा सुधार हुने अपेक्षा गरिएको यस राजमार्गको निर्माणले गति लिन नसक्दा स्थानीयको सडक बन्ने आशा नै मर्न थालेको छ। पानी नहीं पड़े, रोड नहीं बने, हमारे नाश्ता ठप पड़ जाए, बट गर्दा माइट पड़ जाए, एकोटा नाश्ता नहीं बिकाए से की भर रहल क्या यहाँ से रोजगार करे के रोड बने के पानी छिटबे के ई रोड के तो थकी तो बुझाइए कमला में पुल पे ही कहल के अखनी तक बुझाइए 5 बरिस में नहीं है। आ ई रोड के तो कोनो गठपे नहीं। तब कते दिन में बनौते से तो बनौनहार जानते। हम सब बराबर इधर जाए छे तो यहाँ धूलो माइट में जाए छी रोड ई जाबे तक नहीं बन सके वाला अवस्था देखाई था। हुलाकी राजमार्ग अन्तर्गत सिरामा पर्ने बलान कमला सडक खण्डको निर्माण कार्य पनि सुस्त गतिमा अघि बढेको छ। यो सडक खण्ड निर्माण सम्पन्न हुनेमा स्थानीयमा आशंका रहेको छ। सडक निर्माण सम्पन्न नहुँदा स्थानीय धुलोमय सडकमै यात्रा गर्न बाध्य छन्।
पता नहीं किस छे समस्या नहीं है हमरा सबके बहुत किस्म के मतलब देखो 1.5 साल भेले 25,000 देखिए 19,900 चल रहे गाड़ी आ गाड़ी के इंजन खराब भ गए पूरा धुआं 5 दिन मोबिल हाल लिए आई भोरे भोरे खोलिए तो पूरा मोबिल चट गए फिर मोबिल हाल कर बहुत दिक्कत हुई में हमरा सबके कियाकि गर्दा धुने उड़े जर्किंग धुने है ताहि दुआरे एकरा जते जल्दी भए बन जाए तो निम्न होते। बलान कमला सडक खण्डको 32 किलोमिटर मध्ये सिराहा बजारमा परेको क्षेत्र बाहेकको जिम्मा स्वच्छन्द रोशन महादेव खिम्ती जेडीले पाएको छ। 2074 पुसको 9 गते 1 अर्ब 20 करोड लागतमा सम्झौता भएको थियो। 2 पटकको म्याद थपपछि निर्माण कम्पनीले 2078 को असोज 20 सम्मको लागि समय पाएको हो। बजार क्षेत्रको जिम्मा पाएको ढुकुच निर्माण सेवाले सडक खण्डमा भएका जग्गा खाली गर्नका लागि केही अवरोध सृजना भएका कारण सडक निर्माणले गति लिन नसकेको जनाएको छ। सडक खण्डको 45% काम सम्पन्न भएको र हाल ग्राभेलिङको काम भइरहेको छ। 2078 असोजसम्म निर्माण कार्य सम्पन्न हुने बलान कमला सडक खण्डका साइट इन्चार्ज इन्जिनियर जयनाथ यादवले जानकारी दिनुभयो। भनेपछि यस सिराहापासी चाहिँ तपाईँको यो असार मसानमा चाहिँ पिचमा सर्न एकदम मजाले धेरै नेता तथा प्रधानमन्त्रीले नि त्यहाँ पुगी हुलाकी राजमार्गको काम द्रुत गतिमा अगाडि बढाइने प्रतिबद्धता जनाए पनि सडकको कामले गति लिन सकेको छैन। हुलाकी सडक निर्माण सम्पन्न भए तराईका जनताको जीवनस्तर उकास्ने अपेक्षा गरिएको छ। माउन्टेन टेलिभिजनका लागि सिराहा सहकर्मी मुकेश यादवको सहयोगमा जिल्ला ब्युरो। सीतापाइला रामखोड भीम ढुङ्गा सडक खण्ड अन्तर्गतको 5.5 किलोमिटर सडक कालोपत्रेको काम अघि बढाउन सम्बन्धित निकायलाई अनुरोध गरिने भएको छ। बुधबार नागार्जुन नगरपालिकामा बसेको सम्बन्धित पक्षहरूको बैठकले सो सडक खण्डको दायाँ बायाँ रहेका विद्युत तथा दूरसञ्चारको पोलहरू हटाउन सम्बन्धित निकायलाई अनुरोध गर्ने निर्णय गरेको हो। नगरपालिकामा भएको बैठकमा ती स्थानमा रहेका पोलहरू उपयुक्त स्थानमा व्यवस्थापन गरी निर्माण कार्य सहजीकरण गर्न विद्युत प्राधिकरण र नेपाल टेलिकमलाई अनुरोध गर्ने निर्णय भएको हो। यस्तै 35 करोड 20 लाख लागतको सो सडक निर्माणमा डीपीआर तयार गर्ने प्रक्रिया समेत सुरु गर्नको लागि सडक डिभिजन कार्यालयलाई अनुरोध गर्ने निर्णय भएको छ। सडक निर्माणको लागि सडक अधिकार क्षेत्रलाई 11 मिटर कायम गर्न नगरपालिकाले सहजीकरण समेत गर्ने भएको छ। बुधबारको बैठकमा मेयर मोहन बहादुर बस्नेत, प्रदेशसभा सदस्य केशव प्रसाद पोखरेल, उपमेयर सुशीला अधिकारी लगायत उपस्थित हुनुहुन्थ्यो। माउन्टेन्स प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मेची महाकाली विद्युतीय रेलमार्ग अन्तर्गत काँकरभिटा इनरुवा खण्डको 106 किलोमिटर लामो रेलमार्गका लागि मुआब्जा प्रक्रिया सुरु गरिएको छ। रेलमार्ग निर्माणको लागि झापा, मोरङ र सुनसरी जिल्लाभित्रका करिब 673 बिघा जमिन अधिग्रहण भइसकेको छ। अधिग्रहण गरिएको जग्गा धनीलाई मुआब्जा वितरणको प्रक्रिया सुरु गर्नको लागि काम सुरु गरिएको हो। मेची महाकाली विद्युतीय रेलमार्ग अन्तर्गत काँकरभिट्टा इनरुवा खण्डको 106 किलोमिटर लामो रेलमार्गका लागि अधिग्रहण गरिएको जग्गाको मुआब्जा वितरणको प्रक्रिया सुरु भएको छ। रेलमार्ग निर्माणका लागि झापा, मोरङ र सुनसरीमा गरिएको करिब 673 बिघा 18 कट्ठा जमिनको जग्गा धनीलाई मुआब्जा वितरणको लागि प्रक्रिया सुरु गरिएको हो। इटहरीमा रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजनाको कार्यालय स्थापना गरी सुनसरी, मोरङ र झापाका 58 वटा वडाहरूलाई मुआब्जा वितरणका विषयमा चिठी काट्ने काम भएको बताइएको छ। अहिले 58 वटा वडा कार्यालयलाई रेल विभागले पत्र काटेर रेलमार्गमा पर्ने जग्गाको चलन चल्तीको मूल्याङ्कनको राय मागेको छ। जग्गाको मूल्याङ्कनको लागि विभागले बैंक, मालपोत कार्यालय र कर प्रयोजनको लागि स्थानीय तहले गरेको मूल्याङ्कन समेत समावेश गर्ने जनाइएको छ। अहिले बैंक तथा मालपोत कार्यालयले दिइने मूल्याङ्कनको डाटा सङ्कलन भइरहेको रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजना साइट इटहरीका प्राविधिक छवि गौतमले जानकारी दिनुभयो। जुन हाम्रो इनरुवा काँकरभिट्टा रेल आयोजना जुन खण्डको चाहिँ 106 किलोमिटर रेल जुन
काम सञ्चालनका निम्ति जुन हाम्रो जम्मा सुनसरी, मोरङ र झापा गरेर तिनवटा जिल्लामा चाहिँ 58वटा वडा कार्य अन्तर्गत जुन वडालाई टच हुने गरी चाहिँ काम सुरु भएको छ। त्यसका निम्ति हामीले पहिलो चरणको काममा यो जुन मुआब्जा मूल्याङ्कनका लागि एउटा मुआब्जा मूल्याङ्कन समिति विधानतः तय भइसकेको छ। इटहरी उपमहानगरपालिकामा भने 7, 8, 10, 12, 13, 14, 15 र 16 वडामा रेलमार्ग विस्तार हुनेछ, जसको लागि वडाहरूले जग्गाधनी बीच छलफल गरेर मूल्याङ्कन पत्र पठाउन काम गरिरहेको छ। कति स्थानका जग्गाधनीहरू रेल आयोजनाले उत्साहित छन्, कतिको भने उचित मुआब्जा नपाउने गुनासो रहेको छ। हामी यहाँको जनता 8 नम्बर वार्डको जनता चाहिँ रेल 8 नम्बर वार्ड कुद्दै तपाईँको पश्चिमतिर जान्छ भन्ने कुरामा चाहिँ यहाँको जनता धेरै नै के भन्छ खुसी भएको छ र भर्खर एक साता अगाडि रेल विभागबाट चाहिँ जग्गाको मुआब्जा सम्बन्धी एउटा पत्र आएको थियो। त्यो पत्र अनुसार हामीले चाहिँ तयार पारिसकेका छौँ र वडावासीहरूमा एकातिर उत्साह भए पनि अब हाम्रा ती रेलको मार्गमा पर्ने जग्गा भएका जग्गाधनीहरू हुनुहुन्छ, उहाँहरूमा अन्योलता पनि धेरै नै छ। कारण जस्तै 10 जग्गा कसैले लिएको छ भने त्यसमा पाँधुर रेलको बाटोमा परेको छ, पाँधुर चाहिँ त्योभन्दा बाहिरको भागमा परेको छ। खास गरी त यहाँ रेलको आउने भनेर जुन काँकरभिट्टादेखि इनरवा खण्डको रेल आउने त्यसमा हामी स्वागत नै गर्दछौँ र हामी स्थानीयको हिसाबले हामी तपाईँको पूर्व पश्चिम यातायातको लागि हामी सस्तोमा यातायात गर्न सक्छौँ र हामी अति नै खुसी छौँ। रेल विभागका अनुसार काँकरभिट्टा इनरुवा खण्डको 106 किलोमिटर लामो रेलमार्ग निर्माणको लागि 10 वर्षको समय लिएको छ, तर विभाग भने समयमै काम सक्ने हिसाबले अघि बढेको जनाएको छ। माउन्टेन टेलिभिजनका लागि इटहरी सहकर्मी विनोद आचार्यको सहयोगमा जिल्ला ब्युरो। अधिकांश विकास बजेट मोटर बाटो निर्माणमा खर्च भइरहेको बेला बागलुङको तमाङखोला गाउँपालिकाले पैदल यात्रुलाई लक्षित गरी पक्की पदमार्ग निर्माण गर्न थालेको छ। गाउँपालिकाको केन्द्र बुङगादुङ दोबारमा देखि हिजो र साउला गाउँमा जाने भिरको बाटोलाई रेलिङ सहितको पक्की पदमार्ग बनाउन थालिएको हो। बागलुङको तमानखोला गाउँपालिकाले गत वर्ष 5 लाख गाउँपालिकाको बजेट र स्थानीयको श्रमदानमा स्याउला गाउँमा जाने 2 किलोमिटर रेलिङ सहितको पदमार्ग निर्माण गरेको थियो। यस वर्ष थप 5 लाख बजेट विनियोजन गरी स्थानीयको श्रमदानमा थप 3 किलोमिटर पदमार्ग बनाइने भएको छ। त्यस्तै गाउँपालिकाको केन्द्र बुङ्गा दोबानदेखि हिज गाउँमा पुग्नको लागि पनि 5 लाख बजेट र स्थानीयको श्रमदानमा 140 मिटर रेलिङ सहित पदमार्ग बनाउने काम सुरु भएको छ। 140 मिटरको रेलिङ बाटो बन्दै गरेको होइन, यो बुङ्गा दोबानदेखि हिजो जानको लागि अनि 5 लाख लगानीमा बन्दै गरेको अनि श्रमदान पनि युज भएको छ। यसमा यहाँ पहिला कस्तो थियो बाटो चाहिँ? पहिले त अब बाटो खासै अप्ठ्यारो नै थियो, त्यस अहिलेलाई चाहिँ केही सुधार गरेर अब रेलिङ राख्नको लागि। पहाड र भिरालो बाटोमा ढुङ्गा खस्ने तथा बालबालिका र वृद्धहरूलाई ओहोर दोहोर गर्न निकै कष्ट हुने गरेको थियो, तर अहिले पदमार्ग निर्माण भएपछि भने आफूहरूलाई विद्यालय आउजाउमा सहज भएको विद्यार्थी तथा शिक्षकहरूले बताएका छन्। अहिले चाहिँ बाटो अलि मान्छे हिँड्नको लागि अलिक गाह्रो हुन्छ। अहिले चाहिँ गाउँपालिकाले यो बजेट पार्नुदेखि विद्यार्थीलाई आउन जान पनि सजिलो भइरहेछ, अनि विद्यार्थीहरूलाई त्यही सजिलो भइरहेछ। गाउँपालिकाले बजेट पारिदिएर त्यही पनि अब फेरि बजेट पर्ने कुरा गरिरहेछन्, अब विद्यार्थीलाई सजिलो हुन्छ। पहिला चाहिँ अलिक अप्ठ्यारै थियो सर, अब अलिक भिरको बाटो होइन, अलिकति चाहिँ विद्यार्थीहरू तलमाथि गर्दाखेरि अब अलि दुर्घटना हुने सम्भावना थियो। अहिले चाहिँ रेलिङ युक्त चाहिँ बाटो निर्माण गरेपछि अलि सहज भएको छ, त्यसको अन्य मान्छेहरूलाई समेत राम्रो चाहिँ प्रभाव परेको छ। भिरमा चिटिक्क पारेर ढलान गरी पदमार्गमा दायाँ बायाँ रेलिङ राखिएको छ। हिजार र स्याउलाका स्थानीयलाई ओहोर दोहोर गर्न निकै कठिनाई भइरहेकाले स्थानीयको सहजताका लागि पदमार्ग निर्माण गर्न गाउँपालिकाले सहयोग गरेको जनाएको छ। हामी तमानखोला गाउँपालिकाको कार्यालय बुङ्गाडवानदेखि
हिजा र सेउला जाने चाहिँ गाउँमा जाने बाटोको लागि हामीले अहिले यो चाहिँ पटमार्गको लागि विशेष गरेर चाहिँ रेलिङ सहितको चाहिँ सेरी काटेर बाटो चाहिँ निर्माण कार्य चाहिँ गरिरहेका छौँ। अहिले गत वर्ष हामीले 5 लाखको कार्य सम्पन्न चाहिँ सकिएको छ भने त्यसलाई फेरि यो वर्ष पनि 5 लाखले चाहिँ हामीले काम गर्दैछौँ। खुड्किला र रेलिङ सहितको पदमार्ग निर्माणपछि स्थानीयलाई आवत जावतमा सहज भएको छ। जिल्लाका अधिकांश ठाउँमा पैदल सडकहरू डोजरको प्रयोग गरी मास्दै गएको अवस्थामा तमानखोला गाउँपालिकाले स्थानीयको श्रमदान र स्थानीयलाई नै रोजगारी दिएर पदमार्ग निर्माण गरेको हो। हिँड्नलाई सजिलो हुने र समय पनि कम लाग्ने भएकाले यो पदमार्ग निर्माण भएपछि यहाँका स्थानीय हर्षित बनेका छन्। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। माउन्टेन प्राइम न्यूजमा फेरि पालो भएको छ विश्रामको। हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। केही समय अगाडि नेपालको पुँजी बजारलाई अनुत्पादक तथा जुवागर भनेर लगानी गर्न हिचकिचाउने लगानीकर्ता पछिल्लो समय पुँजी बजारमा आकर्षित भइरहेका छन्। पछिल्लो समय बैंकको घट्दो ब्याजदर र कोरोनाले अन्य क्षेत्रमा असर परेका कारण शेयर बजारमा लगानीकर्ताको आकर्षण बढिसके नेप्सेको उचाइ पनि थपिँदै गएको छ। पुँजी बजारमा नेप्से परिसूचकमा वृद्धि हुँदै जाँदा शेयर मूल्य पनि उचालिने क्रम जारी छ। कारोबार रकममा उछाल आउँदा लगानीकर्ताहरूमा निकै चासो उत्पन्न भएको पाइन्छ। समग्र शेयर बजारको उच्च बिन्दुमा पुगेपछि केही समय यता सुस्ताएको शेयर बजारमा लगानीकर्ताको चाप बढेको छ। राजनीतिक अस्थिरता तथा लगानीको वातावरण नहुँदा समेत ऋण लिएर लगानी गर्ने गरेको लर्को देखिएको छ। पछिल्लो समय बैंकिङ क्षेत्रमा तरलता ब्याजदरमा कमी भएकाले पनि ऋण लिएर कारोबारमा वृद्धि भएको छ। त्यसैगरी कोरोनाको कारण आर्थिक गतिविधिमा शिथिलता नआएको र लिस्टेड कम्पनीमा नाफा देखिएसँगै लगानीकर्ताको मनोविज्ञानमा उत्साह देखिएको छ। हामीले सञ्चालनमा ल्याएको नेप्से अनलाइन ट्रेडिङ सिस्टम नोट्स नै हो। त्यसले चाहिँ लगानीकर्ताको दायरा चाहिँ फराकिलो बनाएको छ। अनि त्यसरी हेर्दाखेरि चाहिँ अब अहिले चाहिँ कारोबारको रकमहरू हेर्नुभयो भने र कारोबारको सङ्ख्याहरू हेर्नुभयो भने त्यताबाट पुष्टि हुन्छ। ब्याङ्किङ सेक्टरमा चाहिँ लिक्विडिटी हाई भएको कारणले गर्दाखेरि र ब्याज घटको कारणले गर्दाखेरि त्यहाँबाट ऋण लिएर यो बजारमा लगानी गर्ने प्रवृत्तिले के गर्छ भन्दाखेरि सेयरहरूको माग बढाइदिन्छ। नेपालको शेयर बजारले नयाँ उचाइ कायम गर्दै गर्दा अनेक शंका उपशंका बजारमा हुने गरेको छ। बजारलाई अनुचित तरिकाले बढाइएको हो कि वा घटाइएको हो भनेर लगानीकर्ताको चलखेल हो या नियामक निकायमाथि नै प्रश्न चिन्ह उठ्ने गरेको पाइन्छ। तर नेपालको शेयर बजारको चक्र बियरिश ट्रेन्ड पार गरेर बुलिश चक्रमा प्रवेश गरिसकेकाले अब सामान्य कारोबार नै 20 देखि 25 अर्बको हुनुपर्ने लगानीकर्ताको आशा रहेको छ। नेपालको शेयर बजारले नयाँ उचाइ छुँदै गर्दा धेरै शंका उपशंकाहरू बजारमा हुने गर्छन्। बजारलाई चाहिँ कुनै अनुचित तरिकाले बजारलाई बढाइयो कि अथवा कुनै ठुला लगानीकर्ताहरूले चलखेल गरे कि भन्ने आशंका गर्ने गरिन्छ। यसमा यस्तो होइन, किनभने नेपालको पुँजी बजारमा सामान्य चक्र हुने गर्छन्। कहिले बियरिश चक्र हुन्छ, कहिले बुलिश चक्र हुन्छ। हामीले बियरिश चक्र पार गरेर बुलिश चक्रमा प्रवेश गरिसकेको अवस्थामा यदि यो 10 अरब कारोबार भनेको सामान्य हो, हामीले अब यसले उचाइ छुँदै गर्दा सामान्य तपाईको 20-25 अरब कारोबार सामान्य हुनेवाला छ। हाल शेयर बजार प्रविधि मैत्री भइसकेकाले नवप्रवेशी लगानीकर्ताको आकर्षण बढ्दो छ भने विदेशी लगानीकर्ताको समेत आकर्षण रहेका कारण नेपालको शेयर बजारको दायरा फराकिलो हुँदै गएको छ। यसमा सचेत भएर प्रतिफल प्राप्त कम्पनीमा दीर्घकालीन लगानी गर्न विज्ञको सुझाव पनि रहेको छ। पछिल्लो समय नेप्से परिसूचक 50 अङ्कको हाराहारीमा र कारोबार रकम 10 अर्ब नागिसकेको अवस्था छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको साथमा प्रमिला खतिवडा, काठमाडौँ। हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
यो सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राज संस्थादेखि हालसम्मका प्रधानमन्त्रीहरू आसेपासेको घेराबन्दीमा हरेक अवरोध तोड्न सफल, सक्षम नेतृत्व वर्ग आसेपासेको घेराबन्दी तोड्न भने असफल रहेको विश्लेषण। भ्रष्टाचार नियन्त्रणमा कडाइको साथ प्रस्तुत हुन अख्तियारलाई राष्ट्रपति विद्यादेवी भण्डारीको निर्देशन। अख्तियारसँग भ्रष्टाचारी मात्र डराउनु पर्ने प्रधानमन्त्री ओलीको टिप्पणी। सरकारले जनताका पीडा नबुझे सिंहदरबार घेर्ने अध्यक्ष दाहालको चेतावनी। संविधान मिच्नेलाई पशुपतिनाथले समेत कल्याण नगर्ने अध्यक्ष नेपालको दावी। हुलाकी सड़क निर्माण कार्य सुस्त गतिमा, हालसम्म 45% मात्र काम सकियो। स्थानीय भने समयमै निर्माण सम्पन्न हुनेमा विश्वस्त। पुँजी बजारलाई अनुत्पादक भनेर लगानी गर्न हिचकिचाउनेहरू पछिल्लो समय शेयर बजारमा आकर्षित। लगानीकर्ताको आकर्षण बढेसँगै नेप्से नयाँ उचाइमा। अमेरिकी माथिल्लो सदन सिनेटबाट पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाअभियोगको सुनवाई अघि बढाउन स्वीकृति। सिनेटमा मतदान हुँदा पक्षमा 56 र विपक्षमा 44 मत। र एटलान्टा इटालियन कोपा इटालिया फुटबलको फाइनलमा प्रवेश। एटलान्टासँग नापोली 3-1 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्यूज शैलीलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।